नेकपा माओवादी केन्द्रको विधान अधिवेशनबाट पदाधिकारी सहितको प्रत्यक्ष निर्वाचन प्रणाली अस्वीकृत स्थानीय प्रदेश र केन्द्रीय कमिटी प्रत्यक्ष निर्वाचित प्रणाली मार्फत चयन गर्ने निर्णय गरे पनि पदाधिकारीको हकमा भने तत्काल यो प्रणाली अवलम्बन नगर्ने निर्णय माओवादीद्वारा बिहिबार सम्पन्न विधान अधिवेशनले प्रत्यक्ष प्रणालीबाट निर्वाचित कमिटीले पदाधिकारी चयन गर्ने निर्णय अधिवेशन हलमा कयन प्रतिनिधिले पदाधिकारी सहितको प्रत्यक्ष निर्वाचन प्रणाली हुनुपर्ने धारणा राखे पनि यस्तो प्रस्ताव अस्वीकृत प्रतिनिधिहरूले उठाएको सवालमाथि जवाफ दिने क्रममा प्रधानमन्त्री समेत रहेका प्रधानमन्त्री प्रचण्डले सबै सवालमाथि पार्टी र नेतृत्वको गम्भीर ध्यानाकर्षण भएको जानकारी गराउँदै आज नै पदाधिकारी सहितको प्रत्यक्ष निर्वाचन प्रणाली सम्भव नभएको स्पष्टोक्ति यसबारे निरन्तर छलफल चल्दै जाने र आवश्यकता अनुसार पछि निर्णय गर्न सकिने प्रचण्डको धारणा नेकपा एमालेको 27औं सचिवालय बैठकद्वारा फागुन 8-10 गतेसम्मका लागि केन्द्रीय समिति बैठकको मिति तय गरेको महासचिव शंकर पोखेलद्वारा जानकारी एमालेको बिहिबारको केन्द्रीय समिति बैठकद्वारा गठबन्धन सरकार राष्ट्रहित विपरीत गएको र सुशासनमा विचलन आएको भन्दै मुलुक आर्थिक संकटमा परेकाले सरकार विरूद्ध जनपरिचालन गर्ने निर्णय भएको पार्टीका महासचिव पोखेलद्वारा जानकारी सचिवालयले केन्द्रीय समिति बैठक मार्फत वर्तमान राजनैतिक स्थितिको समीक्षा संगठनात्मक प्रतिवेदन संगठन शुद्धिकरण बारे विशेष कार्ययोजना तजुरमा लगायतका केन्द्रीय समिति बैठकका प्रमुख एजेन्डा तय गरेको पनि महासचिवद्वारा जानकारी उच्च शिक्षा आर्जनका लागि नेपाल जस्ता दक्षिणी मुलुकबाट हुने आर्थिक बहाव रोक्नुपर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई भारतीय विश्वविद्यालय संघ एआईयु उत्तर क्षेत्रका उपकुलपतिहरूको बैठक एवं नेपाल भारत उच्च शिक्षा शिखर सम्मेलनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै बहुसंख्यक युवा र उनीहरूसँग सम्बन्धित स्रोतहरू स्वदेशमै राख्न पहल गर्नुपर्नेमा जोड उच्च शिक्षाको अन्तर्राष्ट्रियकरण बारेमा पुनः मूल्याङ्कन गर्नुपर्ने आवश्यकता आउल्याउँदै विश्वव्यापी शक्तिहरूले ल्याएका चुनौतीहरूसँग शैक्षिक क्षेत्रले संघर्ष गरिरहनु परेको उल्लेख उच्च शिक्षा र सिपका लागि ठूलो स्रोत लगाएका कारण उत्तरका विश्वविद्यालयमा विद्यार्थी र विद्वानहरू आकर्षित हुने पछिल्लो समयको प्रवृत्ति देखिएको भनाई वितृष्णाको वातावरणमा प्रतिगामीहरूले खेल्ने कोसिस गरिरहेको प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेको भनाई वितृष्णाको वातावरणमा खेल्ने कोसिसलाई राजनैतिक दलहरू र सम्पूर्ण नागरिकहरूले सामना गरेर अघि बढ्नका लागि एकताबद्ध हुन जरुरी रहेको उल्लेख मुलुकलाई समृद्धिको बाटोमा अग्रसर गराउन राजनैतिक दलहरूबीच एकता रहेको भनाई पछिल्लो समय व्यवस्था र राजनैतिक दलका विषयमा जनमानसमा नैराश्यता छाएकाले गर्दा पनि राजनैतिक दलहरूमा एकता रहनु जरुरी रहेको उल्लेख गर्दै सरकारले संसदमा विस्तारै बिजनेस दिइरहेको जिकिर पार्टीको 15औं महाधिवेशन 2082 मङ्सिर मसान्तसम्म गर्न नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको प्रस्ताव थापाको प्रतिवेदनमा 2082 साल भदौ मसान्तभित्र प्रदेश सभा क्षेत्रीय अधिवेशन त्यही वर्षको भदौ मसान्तभित्रै प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन र केन्द्रीय महाधिवेशन प्रतिनिधि केन्द्रीय महासमिति सदस्य चयन गर्न आग्रह 2082 असोज मसान्तभित्र जिल्ला अधिवेशन जनसम्पर्क समितिको अधिवेशन कार्तिक मसान्तभित्र प्रदेश अधिवेशन गर्न थापाको प्रस्ताव मन्त्रीको हैसियतले बैठकमा साङ्गठनिक प्रतिवेदन पेश गर्दै चुनाव अघिका गठबन्धन प्रि इलेक्सन एलायन्स गर्न नहुने उल्लेख साथै यसअघि गठबन्धन गरेर निर्वाचनमा जाँदा र पार्टीको आफ्नै उम्मेद्वार नहुँदा संगठनभित्र आकांक्षीको व्यवस्थापन कठिन भएको उदाहरण पेश गर्दै पार्टीभित्रको ऊर्जामा समेत गिरावट आएको भनाई अर्थ समितिले उपसमिति बनाएर मुख्य भन्सार कार्यालयहरूको अनुगमन गर्ने बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले भन्सार गतिविधि हेर्ने गरी उपसमिति बनाएर मुलुकका मुख्य भन्सार कार्यालय अनुगमन गर्ने भएको जानकारी समिति बैठकमा बोल्दै अर्थ समिति सभापति सन्तोष चालिसेद्वारा भन्सार नाकाहरूमा चोरी पैठारी वृद्धि भएको धेरै गुनासो आएकाले चोरी पैठारी नियन्त्रण गर्ने उपसमिति बनाएर भन्सार कार्यालयहरूको अनुगमन गर्ने निर्णय गरेको उल्लेख फोहोर टिप्ने बहानामा काठमाडौँको विभिन्न स्थानबाट करिब 1 करोड रुपियाँ बराबरको धनमाल चोरी गरेको आरोपमा प्रहरीद्वारा 5 भारतीयलाई पक्राउ गत माघ 28 गते गोकर्णेश्वर नगरपालिका 4 माकलबारी स्थित दिलमाया आले मगरको घरमा चोरीपछिको अनुसन्धानबाट 5 भारतीय पक्राउ गरिएको प्रहरीद्वारा जानकारी दिउँसोको समयमा घरमा कोही नभएको मौका पारी घरको ढोका फुटाएर भित्र प्रवेश गरी सुनका विभिन्न गरगहना र नगद गरी 65 लाख रुपियाँ बराबरको धनमाल चोरी भएको काठमाडौँ उपत्यका अपराध
पश्चात अनुसन्धान कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक रविन्द्र रेग्मीद्वारा जानकारी। अनुसन्धानका क्रममा पक्राउ परेका समूहले यसअघि पनि विभिन्न स्थानमा चोरी गर्ने गरेको खुलासा। उपरीक्षक रेग्मीका अनुसार उनीहरूले यसअघि माघ 24 गते काठमाडौँकै दिनेश घिमिरेको घरबाट सुन र नगद गरी 25 लाख रुपियाँ बराबरको धनमाल चोरी गरेको, त्यस्तै माघ 28 गते गोकर्णेश्वरमा गीता राईको घरमा 4,10,000 रुपियाँ बराबरको धनमाल चोरी गरेको समेत खुल्न आएको र उनीहरूलाई थप अनुसन्धान र कारवाहीका लागि प्रहरी वृत्त बौद्ध पठाइएको जानकारी। नेपाल र भारतबीच अन्तर्देशीय विद्युतीय भुक्तानी प्रणाली विकास गर्ने समझदारी। नेपाल र भारतको केन्द्रीय ब्याङ्कहरूले अन्तर्देशीय विद्युतीय भुक्तानी प्रणाली विकास गर्न समझदारी भएको उल्लेख नेपाल राष्ट्र ब्याङ्क र भारतको रिजर्भ ब्याङ्क अफ इन्डियाद्वारा द्विपक्षीय सम्झौता पत्रमा हस्ताक्षर। यससँगै लामो समयदेखि तयारीका रूपमा रहेको अन्तर्देशीय विद्युतीय भुक्तानी प्रणाली अघि बढ्ने निश्चित। यससँगै नेपाल र भारतबीच सहज, सुलभ र सुरक्षित विद्युतीय भुक्तानी प्रणालीको विकास हुने राष्ट्र ब्याङ्कद्वारा उल्लेख। आईसीसी विश्वकप लिग दुई त्रिकोणात्मक सिरिज अन्तर्गतको पहिलो खेलमा नेपाल नामिबियासँग 4 विकेटले पराजित। नेपालले प्रस्तुत गरेको 133 रनको झिनो लक्ष्य नामिबियाद्वारा 33.1 ओभरमा 6 विकेटको क्षतिमा पूरा। नामिबियाका लागि जान फ्रेङ्कलिनले सर्वाधिक 34 रनको योगदान दिँदा नेपालका लागि भीम सार्कीद्वारा सर्वाधिक 44 रनको योगदान बनाउन सफल।